डाक्टर साहब नमस्कार। नमस्कार। जीवन कसरी चल्दैछ? राम्रै छ अहिले नेपाल आइएको छ। नेपाल आउने कुरा गर्दा केही वर्ष अगाडि मैले तपाईसँग गरेको अन्तर्वार्ताको प्रारम्भ गरेको थिएँ कि नेपालको सम्भवतः सबैभन्दा धनी मानिसको हैसियतले कस्तो महसुस गर्नुहुन्छ भने प्रश्न गरेको थिएँ नि 2-3 वर्ष। होइन त्यो विजयजी त्यो बेलामा पनि मैले भनेको थिएँ वास्तवमा यो सबभन्दा धनी भनेको कुरा कम्पेरेटिभली कुरा हो होइन। यो कसलाई थाहा हुन्छ अरे कोसँग के छ, तर मनले त धनी नै छु, पैसाले पनि अलिअलि धनी नै छु। तपाईँको नजरमा चाहिँ धनी को हो र को होइन? धनी हुनको लागि पैसा मात्रै होइन, पैसाले मात्रै धनी भनेको भन्नुहुन्छ भनेदेखि त्यो म चाहिँ मान्दिनँ। धनी भनेको मनले पनि धनी हुनुपर्छ, ऊ चाहिँ अरू सामाजिक क्षेत्रमा पनि धनी हुनुपर्छ। धन र मनले दुइटैले ऊ धनी छ भने धनी मान्छु म। उसको अकाउन्टले मात्रै हो धनी? एकाउन्टले मात्रै होइन। एउटा यस्तो मानिस जोसँग अकाउन्ट भरि पैसा नै पैसा भरिएको छ तर उसको मन गरिब छ भने उसलाई हामी धनी भन्न सक्दैनौँ। यो चाहिँ बुझिराख्नु पर्यो। खैर आजको कुराकानी चाहिँ डाक्टर साहब म तपाईलाई व्यक्ति विशेषको समृद्धि भन्दा पनि राष्ट्रलाई हामी कसरी समृद्ध बनाउन सक्छौँ त्यसमा केन्द्रित गराउन चाहन्छु। एउटा व्यक्ति समृद्ध हुनु र एउटा राष्ट्र समृद्ध हुनुको बीचमा के समानता छ वा छैन? यो सम्बन्ध एकदमै नङ र मासुको छ। त्यसकारण आफू बनेपछि देश बनाउँछौँ अथवा देश बनेपछि आफू बन्छु भन्नु भन्दा पनि यो प्यारलल जाने कुरा हो। आफू पनि बन्नुपर्छ, देश पनि बनाउनुपर्छ, देश पनि बनाउनुपर्छ, आफू पनि बन्नुपर्छ। डाक्टर साहब संसारमा 2 किसिमका उदाहरणहरू छन्। केही गरिब देश छन् जहाँ नगन्य मानिसहरू असाध्य धनी छन्। गरिब देशको धनी मानिस हुनु र धनी देशको धनी मानिस हुनुमा के फरक छ? फरक के थियो भने पहिला जमानामा एउटा यो सोसियल डेभलपमेन्ट जुन भन्छौँ हामी, सामाजिक रूपान्तरण जुन भन्छौँ, पहिला धनी मान्छेहरूलाई गरिब मान्छेहरू बढी चाहिन्थ्यो। किनभने उसको सुरक्षाको लागि, उसको खेतमा घरमा काम गर्नको लागि। र गरिबहरू पनि के थियो भनेदेखि यो धनीहरूको सेवा गरेर आफूलाई खुसी ठान्थे। त्यस्तै पढे लेखेकाहरूलाई पनि नपढे लेखेकाहरू बढी चाहिन्थ्यो। कुनै सहरमा कुनै गाउँमा एकजना बिए पास गरेको छ भने उसको पुरा एरियामै नाउँ जान्थ्यो, अर्कोले बिए पास गरिदियो भनेदेखि ऊ डाउन हुन्थ्यो। भनेदेखि अहिलेको फिलोसफी नै चेन्ज भएको छ, दर्शन नै के चेन्ज भएको छ भनेदेखि अहिले धनी मान्छेहरूलाई बढी धनी मान्छेहरू चाहिन्छ। किनभने ऊ धनी मान्छेहरूको बिचमा मात्रै सुरक्षित हुनसक्छ। पढे लेखेका मान्छेहरूलाई बढी पढे लेखेका मान्छेहरू चाहिन्छन्, किनभने उसले भनेका कुराहरू, उसले लेखेका कुराहरू पढे लेखेका मान्छेहरूले मात्रै बुझ्छन्। त्यसकारण अहिलेको समयमा जुन देश गरिब छन् भन्नुहुन्छ नि, त्यो देशको दर्शन अझै पनि त्यही धनी मान्छेलाई धेरै गरिब चाहिने, पढे लेखेका मान्छेहरूले धेरै नपढे लेखेका मान्छेहरू चाहिने किसिमको दर्शन भएको देशहरू गरिबै छन्। तर जुन देशले बुझिसकेको छ कि धनी भएर मात्रै सुरक्षित हुन सक्छु, धनी भएर मात्रै थायी शान्ति हुन सक्छ, धनी भएर मात्रै सही राजनीति हुन सक्छ भन्ने कुरा बुझिसकेकोहरू सबै देश धनी भइसकेको छ। भनेको अर्थ आजभोलि जुन धनी देशका धनी मानिसहरू छन् उनीहरू यो कुरामा विश्वास गर्छन् कि समृद्धिको एउटा टापु मात्रै बन्न सक्दैन, तपाईँ वरिपरि पनि यु क्यानट ह्याभ एन आइसोलेटेड आइल्यान्ड अफ रिचनेस। त्यो चाहिँ अहिले एकदमै राम्रो रूपमा बुझिसकेका छन्। हाम्रो देशको त यो अवस्था छैन नि। अहिले पनि यहाँको जो धनी छन् उनीहरू एउटा गरिबीको समुद्रको बीचमा एउटा समृद्धिका साना साना थोप्ला जस्ता टापु मात्रै छन् होइन? हामी त अहिले भर्खर यो जुन बाटोमा हिँडिरहेका छौँ, मैले अघि भने कि जुन एउटा जुन पहिलाका फिलोसफी नै लाइफको अर्को थियो होइन, अहिलेको फिलोसफी चेन्ज हुँदैछ। यसमा सरकारको पनि ठुलो हात हुनेछ र व्यापारीहरूले पनि, उद्योगी व्यवसायीहरूले पनि के सोच्नुपर्छ भनेदेखि यदि उनीहरूले आफू मात्रै धनी हुने कुरामा मात्रै त्यो पैसाको उसमा मात्रै लक्षित भयो भनेदेखि त्यो धेरै अगाडि बढ्न सक्दैन र धेरै व्यक्तिगत रूपमा पनि उसको लागि धेरै राम्रो हुँदैनन्। परिवर्तनको कुरा गर्दा, रूपान्तरणको कुरा गर्दा नेपाली समाजमा विगत 1-2 वर्षमा ठुल्ठुला परिवर्तनहरू भएका छन्। राजनैतिक क्षेत्रमा नेपाल गणतान्त्रिक मुलुक भएको छ, संविधान सभाको निर्वाचन भएको छ। तपाईँले यी परिवर्तनहरूलाई कसरी हेर्नु भएको छ? हुन त सानो मुख ठुलो कुरा भन्ला होइन, तर पनि म के सल्लाह दिन चाहन्छु भनेदेखि राजनैतिक दलहरूले के कुरा बुझ्नुपर्छ भने कि उनीहरूले एउटा परम के गर्नु पर्यो भने सोचेका कुरा, बोल्ने कुरा र गर्ने कुरा एउटै हुनु पर्यो। अहिलेसम्म हाम्रो देश यसरी पछि परेको के हो भनेदेखि कुनै पनि राजनीतिक व्यक्तिहरूको
भित्र सोच्ने, बोल्ने र गर्ने तीनटै डिफरेन्स थियो, दुईटा पनि मिल्दैन थियो। जब यो तीनटै मिल्यो भने अनि मात्रै देशको समृद्धिको कुराहरू गर्न सकिन्छ। यस विषयमा कार्यक्रमका पछिल्ला अङ्कमा हामीले छोटकरीमा चर्चा गरेका छौँ। हुन त तपाईँले हेर्न पाउनु भएको छैन, म तपाईँलाई टेप दिउँला। यो कुरा राजनीतिकमा मात्रै लागू हुँदैन डाक्टर साहब। मलाई के लाग्छ भने नेपालको बेसिकली अरू क्षेत्रका मानिसहरू पनि हाम्रो मन, वचन र कर्ममा धेरै ठुलो फरक छ के। म जे सोच्छु त्यो बोल्दिनँ, जे बोल्छु त्यो गर्दिनँ। यो खालि राजनीतिकलाई मात्रै अप्लाई गर्दैन। मन, वचन र कर्म एक त पुरा सन्तको मात्रै हुन्छ, महात्माको मात्रै हुन्छ, तर त्यसको एउटा पर्मिसेबल लिमिट, फरकको पनि एउटा सीमा छ नि। अत्यन्त फरक छ है, हामीहरू जे बोल्छौँ त्यसको ठिक उल्टो गरिरहेको हुन्छ नि। तर यो राजनीतिकलाई मात्रै अप्लाई गर्दैन कि भन्ने मेरो तपाईँसँग। होइन, तर राजनीतिकले अप्लाई किन गर्छ भनेदेखि उसको जिम्मा, देश बनाउने जिम्मा लिएर, राजनीति भनेको नै के हो भनेदेखि तपाईँ एउटा घरको गार्जियन हुनु भने घर बनाउने जिम्मा तपाईँको हो नि भनेदेखि या त त्यो जिम्मा नलिकन राजनीतिमा नआउनुहोस्। राजनीतिमा आउनु भनेदेखि त यो जिम्मा तपाईँले वहन गर्नुपर्छ। त्यसकारण उहाँहरू अरूहरूको पनि जिम्मेवारी छ, तर उहाँहरूको विशेष जिम्मेवारी छ, त्यो भन्न खोजेको। मुलीले नि मन, वचन र कर्म फरक गरेर हिँडेपछि त हामी तलको मान्छे त होइन। खैर, संक्षेपमा बताउने कोसिस गर्नुहोस् कि पछिल्ला राजनीतिक परिवर्तनहरूलाई तपाईँले कसरी लिनुभएको छ? मैले यसलाई सकारात्मक रूपमा लिएको छु, तर यो राजनीतिक परिवर्तनहरूलाई सही रूपमा यो कतिको सकारात्मक हुन सक्यो र कतिको सफल हुन सक्यो भन्ने कसौटीमा जाँच्न अझै बाँकी नै छ। यो कसौटीमा जाँच्ने बेला आउन लागेको छ। सरकारले चाल्ने कदमहरू र त्यो बेलामा गर्ने कामहरू के छ भनेदेखि तपाईँले अहिलेको जमानामा पहिला के थियो भनेदेखि एउटा चिठी लेख्दाखेरि 3 महिना 4 महिनामा चिठी आउँथ्यो भनेदेखि अहिले यहाँ बोल्न पाएको छैन, कुरा पुगिसकेको हुन्छ संसारभरि। यस्तो युगमा तपाईँ हामी छिटो हुन सकेनौँ। भोलि गरौँला, पर्सि गरौँला, यो देश नै हाम्रो भोलिको देश भएको छ। जससँग सोध्नुहोस् ठिकै छ नि, भइहाल्छ नि, भोलि यसो गरौँला, अनि भोलि भेटौँ न, भोलि यसो गरौँ न भन्छन् होइन। त्यो भोलिलाई आजसम्म परिणत गर्न सकेनौँ भने अहिले भएका परिवर्तनहरूलाई सफल भयो कि असफल भयो भन्ने कुरा चाहिँ एकदम अप्ठ्यारो हुन्छ। हाम्रो सबैभन्दा ठुलो चुनौती नै भोलिको देशबाट आज अहिलेको देश बनाउनु पर्यो, दिस मोमेन्ट टुडे होइन। डाक्टर साहब, एउटा आम नेपालीको निम्ति राजनैतिक परिवर्तनको अर्थ त्यस बखत मात्रै उसले महसुस गर्छ जब उसको जीवन स्तरमा परिवर्तन हुन्छ। त्यो क्षेत्र आर्थिक क्षेत्रसँग सन्दर्भित छ। आज 21औं शताब्दीको दुनियाँमा हुन त 60 का दशकमा 70 का दशकमा तपाईँ त रुसमै पढ्नु भएको, वर्ल्ड वाज गाइडेड बाई रोमान्टिसिजम होइन। क्यापिटलिजम, कम्युनिजम, संसारभरि एउटा विवाद थियो नि। अहिले त तपाईँले कति डेलिभर गरिराख्नु भएको छ त्यसमा भर पर्ने हुनाले यदि राजनैतिक परिवर्तनहरूलाई हामीले आर्थिक क्षेत्र र सामाजिक क्षेत्रमा यसको प्रभाव देखाउन सकेन भने भोलिका दिनहरू कस्तो होलान् हाम्रो देशमा? हेर्नुहोस्, यो यदि एकदमै त्यो ब्लन्ट भाषामा भन्ने हो भने 200 भन्दा बढी वर्षको राजतन्त्रलाई सही देशको समृद्धि हुन नसकेको भएकोले यति छिटो फाल्न सक्छन् भने यो राजनीतिक दलहरू त त्योभन्दा पछि जन्मेका हुन्। जनताले उनीहरूलाई फाल्न सक्दैनन् भनेर भन्न सकिँदैनन्। आजको जनता एउटा युगमै के भन्छ भनेदेखि शिक्षित अशिक्षित भन्नु आफ्नो ठाउँमा छ, तर पनि आजको युगमा जहाँका पनि जनताहरू अति नै जागरुक भइसकेका छन्। अब उनीहरूलाई भाषण दिएर होइन, यो आश्वासन दिएर धेरै दिन चलाउन सकिँदैनन्। उत्तेजित गराएर त्यो उत्तेजित गराएर तपाईँले काम गराउन सक्नु भनेदेखि यसले सेन्स लिन्छ होइन। त्यो उत्तेजित गराएर अरूको विरोधमा अहिलेको सम्म के भइरहेको थियो भनेदेखि अरूलाई विरोध गरेर आफू राम्रो हुने यो बानी अब छुट्नु पर्यो। आफू राम्रो भएर राम्रो हुने जब तपाईँले देखाउन सक्नुहुन्छ, आफूले म केही गर्छु भनेर सही रूपमा व्यक्तिले किनभनेदेखि जुन व्यक्तिले ज्यान गुमाएका छन्, जसको परिवारमा आज कति असहायहरू छन्, उनीहरूले भोलि पर्खेर मेरो दोस्रो जन्म अथवा तेस्रो जन्म नेपाल समृद्ध नेपाल होला भनेर पर्खेर अब बस्दैनन्। अब त्यसको लागि त सरकारको जिम्मेवारी हो। या त सरकारमा आउँदैन आउनुहोस्, सरकारमा आउनुभयो भने त्यो जिम्मेवारीबाट त पन्छिनु भएन। डाक्टर साहब, मानिस जस्तै देशको पनि फरक फरक भाग्य जस्तो देख्छु कहिलेकाहीँ म। कोही देश चाहिँ विगत 10-15 वर्षमै कहाँबाट कहाँ पुगे, 20 वर्षमै कहाँबाट कहाँ पुगे, कोही मानिस पनि कहाँबाट कहाँ पुगे तपाईँ जस्तै हुनुहुन्छ भने कोही जहाँको ती छन्। अहिले व्यक्तिको कुरा छोडिदिउँ, राष्ट्रको कुरातिर जाउँ। कोही देश अगाडि जाने, कोही देश जहाँको ती बसिरहने, अथवा
तल तल खस्दै छ नि के रहेछ यसको कारण के रहेछ तपाईँको नजरमा? होइन के हुँदो रहेछ भनेदेखि कुनै देश पनि त्यही ठाउँमा गरिब हुँदै गइरहेको देशहरू चाहिँ छैन। अहिले संसारको तपाईँले जसरी हेर्नुहोस् स्ट्याटिस्टिकली हेर्दाखेरि अलिअलि कोही चाहिँ छिटो धनी भएको छ होइन, समृद्ध भएको छ, कोही बिस्तारै हुँदैछन्। कारण के हो भनेदेखि जुन देशमा बढी पोलिटिकलाइज हुन्छ, जुन देशमा सर्टेन ग्रुपिज्म हुन्छ, एथनिक प्रब्लम हुन्छ, त्यो देशहरू पछि परेको छ। जुन देशमा अलि इमान्दार राजनीतिज्ञ लिडरसिपमा आउँछ, जुन देशमा एथनिक प्रब्लमहरू कम हुन्छ, जुन देशमा कर्मचारीहरू अलि इमान्दारी साथ काम गर्छन्, त्यो देशहरू चाहिँ छिटो विकास भएको छ। संसारमा चाहिँ अहिले गरिब हुँदै गएको देश चाहिँ कम छ होइन? हामी जतिसुकै स्थिति बिग्रियो भने पनि नेपालभित्र पनि हामीले अलिकति सकारात्मक दृष्टिकोण राखेर हेर्ने हो भने अहिले चप्पल लाएर हिँड्नेसम्म छ नि मान्छेहरू, नाङ्गो खुट्टा हिँड्न छोडेको छ नि मान्छे। अनि त्यसले हिजोको हेर्नुहोस् न, हामी पढ्दाखेरि जिल्लामा कतिवटा हाई स्कुल थियो, अहिले कतिवटा भइसक्यो, त्यो पनि डेभलपमेन्टको हो। अनि गाउँमा कतिवटा पक्की घर थियो, अहिले कतिवटा भइसक्यो, त्यो पनि। तर यो के हो भनेदेखि तर यसकै दौरानमा मान्छेको आकाङ्क्षाहरू यति रफ्तारमा बढेका छन् कि त्यसको त्यही अनुसार प्रगति पनि हुनु पर्यो। हो के हो भनेदेखि त्यो यसरी चेन्ज भइरहेको थियो। हामीले अहिले चाहेको जसरी राजनीतिमा हामी क्रान्ति भन्छौँ नि, आर्थिक क्रान्ति चाहेको छ। एउटा सर्टेन स्टेजमा पुगिसके पछाडि सर्टेन डेभलपमेन्टहरूको आफ्नो प्रोसेस इभोल्युसनबाट जान्छ। अहिले हाम्रो देशलाई र जम्मै डेभलपिङ कन्ट्रीहरूलाई रिभोल्युसन, इकोनोमिक रिभोल्युसन त्यो चाहेको छ। इभोल्युसनबाट प्रोसेस गऱ्यो भनेदेखि धेरै अप्ठ्यारो हुनसक्छ, त्यसमा गति बढी चाहिएको छैन, गति बढी चाहिएको छ। कुनै देशले आर्थिक विकास हासिल गर्नु र नगर्नुका पछाडि अथवा तीव्र गतिमा नगर्नुका पछाडि राजनीतिको कति महत्त्वपूर्ण हात हुँदो रहेछ, राजनीतिक व्यवस्थाको? त्यसमा मात्रै भर पर्दैन, हेर्नुहोस्, त्यसमा मात्रै पनि भर पर्ने होइन। तर राजनैतिक व्यवस्था राम्रो भएको खण्डमा त्यो भनेको के हो भनेदेखि जुन देशमा सिक्युरिटी छ, जुन देशमा ल एन्ड अर्डर छ होइन, जुन देशमा गभर्मेन्टले एउटा फार साइटेड दूरगामी प्रोग्रामहरू, योजनाहरू ल्याएको छ, त्यो देशहरू सफल हुन्छ। जस्तो रुसले विकास गरेको छ, पुटिन प्रेसिडेन्ट भइसकेपछि धेरै विकास भयो त्यहाँ होइन? अब राष्ट्रपति पुटिनले जुन नीतिहरू अख्तियार गर्नुभयो त्यो अलिकति फर्म पनि थिए अथवा कठोर पनि थिए होइन? त्यो रिल्याक्स त थिएन नि। सङ्क्रमण कालमा कठोर हुनुपर्छ। अलिकति सङ्क्रमण कालमा तपाईँ कठोर भइदिनु भएन भने अनि के हुन्छ भनेदेखि कठोर भन्नुहोस्, दृढ भन्नुहोस्। मेरो जिज्ञासा चाहिँ के छ भने राष्ट्रपति पुटिनको नीति जस्तो कठोर अथवा दृढ नै भनौँ अहिलेको निम्ति, फर्म पोलिसिज नभएर अलिकति लुज तर बढी स्वतन्त्रताको कुरा गर्ने पोलिसिज अथवा त्यस्तो प्रेसिडेन्ट भएको भए त्यहाँ विकास हुन्थ्यो कि हुँदैन थियो? हुँदैन थियो, त्यहाँ चाहिँ हुँदैन थियो त्यो। किनभने जुन सङ्क्रमणकालका अवस्थाहरू हामीले त्यहाँ भोगिसकेका छौँ र त्यहाँ मात्रै होइन, धेरै देशका यो आर्थिक विकासको बारेमा तपाईँले हेर्नुभयो भनेदेखि त्यो लिडरसिपमा अलि लुज हुने बित्तिकै र लिडरसिपमा तपाईँले भने जस्तो त्यो जहाँ गरिबी, जहाँ बढी बेरोजगारी समस्या हुन्छ, त्यहाँ आर्थिक योजनाहरूलाई अगाडि बढाएर राजनीतिक सँगै लिएर जानुभयो भने त्यो सही ठाउँमा पुग्नुहुन्छ होइन। राजनीतिले मात्रै दोहोऱ्याएर आर्थिक योजनाहरू अगाडि बढाउनु भएन भने सही ठाउँमा पुग्दैनन्। अहिलेसम्म यो देशमा जुन हामीले भन्छौँ नि, यति देश त अहिले यो बहुदलीय व्यवस्था आएकै कति वर्ष भइसक्यो होइन? त्यो त सबभन्दा राम्रो व्यवस्था, डेमोक्रेसी त त्योभन्दा राम्रो के हुन्छ होइन? तर पनि अहिलेसम्म हामीले आर्थिक रूपमा त्यसरी दौड्न नसकेको कारण के हो भनेदेखि हामी राजनीति मात्रै बढी कुरा गऱ्यौँ, राजनीतिका कुराहरू मात्रै भए। कुनै पनि पार्टीको तपाईँको त्यो घोषणापत्रहरू, चुनावी घोषणापत्रहरू हेर्नुहोस्, राजनीतिक कुराहरू 50 पेज छन्, आर्थिक कुरा 1 पेज छन्, 2 पेज छन्। त्यसमा मात्र होइन, हाम्रो सञ्चार प्रणालीमा पनि हामीहरू जति अमाउन्टमा पोलिटिकल लिडर्सलाई लिएर आउँछौँ त्यसको 5% पनि हामी इकोनोमिक मान्छेलाई लिएर आउँदैन नि। त्यसले गर्दा हाम्रो जनता पनि त्यस्तै छ। फेरि नेताको भाषण भयो भने सब त्यहाँ टुडिकल मञ्चमा हुन्छ। तपाईँ आर्थिक विकासको म आज एउटा सेमिनार दिन्छु भन्नुहोस्, भेरी फ्यु अफ अस विल गो देयर नि होइन? जिम्मा आर्थिक विकास गराउने जिम्मा पनि थोरै मान्छेको छ, धेरै मान्छेले गराउन सक्दैनन्। यसमा के छ भनेदेखि जस्तो अहिले आर्थिक विकासको एउटा चाहिँ कुरा गर्ने हो भने नि, म यो देशलाई विकास गर्ने उसमा के भन्न चाहन्छु भने अहिले संविधान सभा हो, संविधान सभाले राजनीति गरोस्, राजनीतिक कुराहरू जम्मै संविधान सभामा गर्ने। सरकार
आर्थिक विकासका कुरा आर्थिक र सामाजिक रूपान्तरणका जुन कुरा छन् त्यसमा मात्रै लाग्ने, अदालत मोनिटरिङ गर्ने, गलत गरिरहेको छ कि सही गरिरहेको छ, ठिक गरिरहेको छ कि छैन। र जबसम्म यो सिस्टम कुनै पनि देशलाई पनि एउटा प्राइभेट कम्पनी जस्तो लिनुहोस् न, प्राइभेट कम्पनीमा जसरी बोर्ड अफ डाइरेक्टर हुन्छ, सिइओ हुन्छ, मन्त्रीहरू प्रधानमन्त्री भनेको सरकार भनेको सिइओ हो, चिफ एक्जिक्युटिभ अफिसर। बोर्ड अफ डाइरेक्टर भनेको संविधान सभा हो, पार्लियामेन्ट हो। र त्यसलाई मोनिटरिङ गर्ने, अडिट गर्ने काम चाहिँ अदालतको हुन्छ। प्रेसको पनि हामीले पनि भागमा अलिकति छोडिदियो। हो, प्रेसको कुराहरू भयो, अरू व्यवसायका कुराहरू भए होइन, उनीहरूले पार्टिसिपेसनको कुरा हो। तपाईँले डेभलपमेन्टको कुरा हामीले मोनिटरिङ नगर्ने, हामीले त मोनिटरिङ गर्नु पर्यो। मोनिटरिङ गर्ने भने कि तपाईँको त्यसको सही कुरा सरकार समक्ष, जनता समक्ष पुर्याउने काम तपाईँहरूको हुन्छ। अब्जेक्टिभ रूपमा यो गलत भइरहेको छ, यो सही भइरहेको, यो कुराहरू सावधान, यो गलत भइरहेको छ, यो राम्रो भइरहेको छैन, यो यसरी गर्नुपर्छ भन्ने कुराहरू, स्पेसलिस्टहरूको कुराहरू भए सही रूपमा तपाईँहरूले आवाज पुर्याइदिनु भयो भनेदेखि मानिसहरू गलत गर्नबाट डराउँछन्। तर तपाईँहरूले पनि धेरै प्रेस गर्न थाल्नुभयो होइन। कहिलेकाहीँ कस्तो हुँदो रहेछ भनेदेखि नि, अब साधारण कुरा लिउँ न, एउटा जस्तो कार्पेटकै कुरामा लिउँ होइन। कार्पेटको कुरामा पत्रकार साथीहरूले धेरै यो लेबर, चाइल्ड लेबर युज भए, यो इन्भाइरोमेन्टका प्रब्लमहरू भए, यो कुराहरूमा बढी फोकस गरिदिएर अरू देशमा भएका होइनन् र। अमेरिकामा म्याकडोनल्डमा बच्चाहरू काम गर्दैनन् र, त्यो ग्यास स्टेसनमा काम गर्दैनन् र। तर त्यो कुरालाई अलिक सकारात्मक रूपमा लिएर यसलाई यसरी गर्दा राम्रो हुन्छ भनेर भनिदिनु भयो भने अहिलेको अवस्थामा पत्रकार साथीहरूको पनि जिम्मेवारी केमा बढेको छ भने तपाईँहरूले सबैको गलत गरिरहेको छ भने सावधान, सही गरिरहेको छ भनेदेखि जनतामा यो कुराको विरोध गर्नु हुँदैन। हामी गाली गर्नुमा जति उदार छौँ त्यति प्रशंसामा छैनौँ नि। नेपाली समाजले चाकरी गर्न सक्छ, रचनात्मक प्रशंसा गर्न सक्दैन, समालोचना गर्न, मैले भन्छु नि बेला भएको त, हामी सही कामको प्रशंसा गर्न सक्दैनौँ तर चाकरी गर्न तुरुन्त तयार हुन्छौँ। र सरकारमा एउटा कुरा के हुनुपर्छ नि विजय, सरकारको कुरामा जस्तो अहिले अलिकता अब राजनीति बिना त कसरी विकास पनि सम्भव छ र होइन। तर पनि राजनीतिमा इमान्दार केमा हुनुपर्छ भने नि, एउटा कुरा हामीले के अनुभव गरेको छौँ भने नि, र तपाईँहरूले पनि राम्ररी नै बुझ्नु भएको होला कि हामी नेपाली राजनीतिज्ञहरूमा एउटा प्रब्लम के छ भने त्यो सोचाइ, बोलाइ र गराइ मात्रै फरक होइन कि अर्को प्रब्लम के छ भने नि, जुन जन्तीमा पनि बेहुलै हुनुपर्ने होइन, जन्तीमा जन्ती बनेर पनि जान नसक्ने, जहिले पनि बेहुलै हुनु पर्यो, त्यसमाथि पनि एउटै मान्छे हुनु पर्यो अथवा एउटै ग्रुप हुनु पर्यो। जुन जन्तीमा पनि बेहुला हुने जुन मानिसहरूमा मनसाई भइसकेको छ, एउटा जुन एउटा सोचाइ भइसकेको छ, त्यसले देशलाई अगाडि बढ्न दिँदैन। आफू बेहुला हुनु पाएन भनेर जन्ती नै बाँड्दिने त्यसपछि होइन। त्यसले गर्दाखेरि कस्तो हुन्छ भनेदेखि तपाईँले केही गर्न चाहनुभयो, ल भनौँ न पत्रकारितामा तपाईँले केही मौका पाउनुभयो होइन, नेपाल टिभीको जिएम बनाइदियो अरे तपाईँले, भोलि राम्रो गर्न सक्नु भएन, राम्ररी तपाईँको उसको के हो ब्यारोमिटर के हो, कति आर्थिक रूपमा प्रफिट ल्याउनु भयो र कति भ्युअर बढाउनु भयो, अरू त केही पनि होइन। क्वालिटी आदि अरू कुराहरू त त्यो यो दुईटा ब्यारोमिटरले तपाईँको कति क्वालिटीको छ, कति राम्रो गर्नुभएको छ, गर्न सक्नु भएन भने अरूले चान्स दिनुहोस् न। जुन व्यवस्था आए पनि म आफै गर्न सक्ने, आफै गर्न सक्ने मान्छेले त बोलाएर ल्याउँछ। सधैँ बेहुलै हुनुपर्ने भन्ने यो हामी कुराकानीको क्रम अगाडि बढाउँला। डाक्टर साहब, अगाडि तपाईँले बोल्नुभएको एउटा वाक्यांशमा तपाईँलाई फेरि लिएर जान चाहन्छु। तपाईँ भन्दै हुनुहुन्थ्यो कि सङ्क्रमणकाल राष्ट्रहरूको निम्ति एउटा यस्तो अवस्था हो जहाँ राजनैतिक नेतृत्वले अलिकति फर्म भन्छ नि, नभइकन हुँदैन। यसको मतलब डिक्टेटरै हुनुपर्छ मैले भन्नु, अधिनायकवाद त होइन। ए म त फेरि तपाईँले होइन, त्यो होइन। तर मैले के भन्न खोजेको भनेदेखि आफ्नो डिसिजनमा रिगिड हुनुपर्छ, आफ्नो यो ल एन्ड अर्डरमा त्यो मेरो भाइ, यो मेरो पार्टीको मान्छे, यो फला भोलि काम लाग्ला कि यसले चन्दा दिएको छ कि भन्ने रूपमा नहेरिकन ल एन्ड अर्डरको अगाडि, जस्तो भगवान्का अगाडि सबै बराबर छन् भन्छौँ नि, त्यस्तै ल एन्ड अर्डरको अगाडि जो भए पनि भाइ होस्, दाइ होस्, पार्टीका नेता हुन्, मन्त्री हुन्, सबैलाई जब कानुन लागू गर्न सक्ने किसिमका नेता भए पछाडि नि हो त्यसले विकास गराउन सक्छ। त्यस वखत सम्भव हुन्छ जब तपाईँले एउटा प्रोफेसनल ड्रिभन कम्पनी चलाएको जस्तै प्रोफेसनल ड्रिभन गभर्मेन्ट चलाउनुहुन्छ होइन, जहाँ तपाईँ पर्फर्मेन्सको आधारमा मानिसलाई जज गर्दै हुनुहुन्छ। केही समय अगाडि यहाँ
गगन थापाजीसँग कुराकानी भएको थियो, नेपाली कङ्ग्रेसका युवा नेता। उहाँसँग मेरा जिज्ञासाहरू के थियो भने हिजो अस्तिको दिनमा हामी जनताले कुनै व्यक्तिलाई, कुनै राजनैतिक नेतालाई हेर्दाखेरि खालि उसको पार्टीको इतिहास, खालि उसको नियत मात्रै हेर्थ्यौँ। अब चाहिँ हामीले त्योसँग उसले बोलेको कुराहरू पुरा गर्ने क्षमता छ कि छैन, टेक्निकल स्किल छ कि छैन, अथवा एक्सपर्टिज छ कि छैन भन्ने चिज पनि त्यतिकै महत्त्वपूर्ण हुन आउँदछ नि। त्यो सबभन्दा बढी महत्त्वपूर्ण हो। बोल्नेले बोलेर उसले यदि गर्न सक्छ कि सक्दैन भनेर हामीमा विश्वास नहुन्जेलसम्म उसको बोलीको विश्वास गर्नु हुँदैन। डाक्टर साहब, अब सबै कुरा फर्केर आएर आर्थिक क्षेत्रमा परिवर्तन गर्नेमै आयो। जनताको मुखमा मार्न लगाएसम्म त अब के उपाय छैन नि। एक दिन पो मैले तपाईँको भाषण सुन्छु, दोस्रो दिन त सुन्दिनँ नि। प्रष्ट राजनीतिक नेतृत्व नभइकन निजी क्षेत्रले आर्थिक गतिविधिमा लागेका मानिसहरूले तपाईँले आर्थिक विकास गराउन सक्नुहुन्छ वा सक्नुहुन्न? एक्लै सक्दैनन्। तपाईँ जतिसुकै योग्य भए पनि त्यो सकिँदैन। किनभने बागडोर नै अरूको हातमा हुने, अगाडि नै ब्लक भए पछाडि तपाईँ दौड्न सक्नुहुन्न। दौड्नको लागि चाहिँ खुला मैदान हुनुपर्छ, ढोका लगाएर दौड्न सकिँदैन। त्यसो भए अब हामीलाई यो बताउनुहोस् कि तपाईँको अनुभवमा हाम्रो राजनीतिक नेतृत्वले आजसम्म गरिराखेको प्रमुख कमजोरीहरू के छन्, अथवा सुधार कुन कुन क्षेत्रमा यिनीहरूले ल्याउनुपर्छ? एउटै कमजोरी सबभन्दा ठुलो के हो भने सबै पार्टीको, त्यो यसको उसको होइन कि उनीहरूसँग कुनै कार्यक्रम, आर्थिक सामाजिक रूपान्तरका जुन कार्यक्रमहरू हुन्छ, 6 महिनामा यो गर्छु, 1 वर्षमा यो गर्छु, 2 वर्षमा यो गर्छु भन्ने कुरा नभएर उनीहरू आफै अन्यलमा परे। किन कार्यक्रम निकालिराख्छ नि, पढ्नुहुन्न तपाईँले इलेक्सन मेनिफेस्टो? तपाईँले एउटा पनि मेनिफेस्टोमा हेर्नुहोस् न, कङ्क्रिट रूपमा छ र यो म 3 महिनामा यो गर्छु, 4 महिनामा यो गर्छु, 6 महिनामा यो गर्छु, नेपालको चाहिँ आर्थिक वृद्धि यो दरले गर्छु। यदि गर्न सकिन भने उसले मोरली आजसम्म कुनै पार्टीले राजीनामा दिएको छ? यदि त किनभने अहिलेसम्म के भएछ भने जेनरल कुरा गर्ने, एकदम ठुलो विकास गर्छौँ, धेरै राम्रो काम गर्छौँ, एकदम वाक स्वतन्त्रता ल्याउँछौँ, प्रेस स्वतन्त्रता ल्याउँछौँ आदि कुराहरू चाहिँ धेरै यसरी गरिदिने कि त्यसको मोनिटरिङ गर्न सकिँदैन। मोनिटरिङ त नम्बरलाई गरिन्छ नि। जब उसले भनेको भए म यति, अहिले माओवादीले एउटा कुरा भनिरहेको छ नि, म 10,000 मेगावाट बिजुली बनाउँछु, डबल डिजिट ग्रोथ ल्याउँछु हो। अब के हुनुपर्छ भने डबल डिजिट भनेर पनि, डबल डिजिटलाई त 20, 25, 50लाई पनि डबल डिजिट भन्छ नि, 10लाई पनि भन्छ। 10 गर्ने हो कि 11 गर्ने हो कि 12 गर्ने हो कि टिक्नु पर्यो। तपाईँको नजरमा पहिलो गल्ती चाहिँ, पहिलो कमजोरी चाहिँ मन, वचन र कर्म ठिक ठाउँमा ल्याउनु पर्यो। त्यही ठिक ठाउँमा नल्याएपछि मतलबै छैन। उसले त्यो गर्नै छैन, उसले त्यसै मसँग टेलिभिजनमा गफ दिइरहेको छ, म सोधिरहेको छु, सोध्नेलाई पनि थाहा छ यसले गर्दैन, अर्थमन्त्रीले, उसलाई पनि थाहा छ यो विजयलाई एकछिन भनिदिनु पर्ने हो, सिद्धिहाल्यो होइन। मन, वचन र कर्मको अलिकति तादात्म्यता आउनु पर्यो, एउटा चिज त्यो हो तपाईँले भन्यो। अनि दोस्रो चिज चाहिँ हामी जनताले पनि स्पेसिफिक कुरा गरिरहेको छ कि छैन भने त्यसलाई बाध्य गराउनु पर्यो होइन। त्यसको लागि हामी जनताले पहिला के बाध्य गराउनु पर्यो भनेदेखि, र त्यसमा पनि खास गरेर तपाईँहरूको पत्रकार साथीहरूको ठुलो हात यसमा हुनसक्छ, के बाध्य गराउनु सरकारलाई भने फिगरमा, अब जुन छ फिगर र एक्सन प्लान भन्छ नि, यति दिनमा यो गर्छौँ, गर्दैनन् भनेदेखि एउटा गर्न सकेन, दुईटा गर्न सकेन, राजीनामा दिन सक्ने मानिसमा हिम्मत हुनुपर्छ। जबसम्म त्यो हुँदैनन् नि हो, त्यसकारण एक्सन प्लान जब हुँदैनन् र एक्सन प्लान इन फिगर्स हुँदैन भने आर्थिक कुराको जतिकै कुरा गऱ्यो भने पनि हामीले केही पनि पाउँदैनौँ। कुनै पनि तपाईँले बिजनेस सुरु गर्नुभयो, तपाईँको बिजनेस प्लान नभइकन, फिजिबिलिटी रिपोर्ट नभइकन तपाईँले अगाडि बिजनेस बढाउन सक्नुहुन्छ? हामीले पनि अब उसले गोलमटोल कुरा गरिरहेको छ कि फिगरमा लिएर आउनु पर्यो होइन उसलाई चाहिँ। जबसम्म त्यो आउँदैन त्यो बेलासम्म त यो गफै हो, गफै हो। न श्रीकृष्ण बन्सुरी बजाएंगे न मीरा नाचेगी भन्छ नि। त्यो चाहिँ उनीहरूको कमजोरीको पक्ष भयो। अब हाम्रो राजनीतिक नेतृत्वमा केही गुणहरू पनि होला नि। गुणहरू त अब गुणहरू नभएको भए कसरी यो 2007 मा प्रजातन्त्र आउँथ्यो होइन, अहिले पनि प्रजातन्त्र आएको छ होइन, विभिन्न अब यति जनताहरूलाई सडकमा ओह्राल्न सकेको छ। अब गुण त हाम्रो राजनीतिक नेताहरू त गुण त यो मान्नुपर्छ। तपाईँले अहिले भन्नुहोस् 10,000, 15,000, 20,000 को मास ल्याइदिन्छ उसमा स्टेटमा ल्याउनु पर्यो भने, अब त्यो गुणलाई विकासमा पनि त्यो 20,000, 50,000 को मासले ल्याउन सक्नु पर्यो। त्यो गुण त त्यतिसम्म त आयो नि। अब यसलाई परिणत विकासको काममा गराउनु पर्यो। हो, यो 20,000, 50,000 हामीलाई टुडी खेलमा ओह्राल्न सक्नेले हामीलाई विकासतिर ओह्रालिदियो भने त फटाफट हुन्छ काम फेरि होइन। अब जाउँ निजी क्षेत्रतिर। हाम्रो निजी क्षेत्रको तपाईका नजरमा कमजोरीहरू के छन् र यसको शक्ति के छ नेपालको? निजी क्षेत्रको सबभन्दा ठुलो शक्ति भनेको नै के हो भने
उसले उसको सहभागिता बिना देशको आर्थिक विकास हुन सक्दैनन् र देशको आर्थिक विकासको जिम्मा सरकारले इन्भाइरोमेन्ट बनाइदिने हो, वातावरण मात्रै बनाइदिने हो, त्यसको जिम्मा निजी क्षेत्रमा छ। त्यो चाहिँ त्यसकारण त्यो निजी क्षेत्रमा ठुलो शक्ति छ। तर त्यसको दुर्गुण के छ भने कि सरकार कमजोर भएको खण्डमा र सरकारलाई मिठो चप्लुसी दलाली आदि मात्रै मन पर्ने सरकारको अगाडि निजी क्षेत्र पनि स्वार्थी हुन्छ। उनीहरू पनि छिटो रिजल्ट खोज्छ। अनि छिटो रिजल्ट खोजे पछाडि के हुन्छ भने अनि त्यस्ता गलत कुराहरूमा करप्सनका कुरा भए, चन्दाका कुरा भए, कर नतिर्ने कुरा भए आदि कुराहरूमा बहकिन सक्छ। त्यसलाई पनि बहकिन नदिनको लागि सरकारले के गर्नुपर्छ भने निजी क्षेत्रलाई दौड्नको लागि खुला मैदान गरिदिने, जति कम्पिटिसन गर्नु छ गर, जति यदि उसलाई जे फेसिलिटीहरू दिनुपर्ने छ दिने, किन उनीहरू जति ठुलो हुन्छ उसले त्यति ठुलो ट्याक्स तिर्छ। अनि सरकारले के गर्ने करमा एकदमै कडा गर्ने, सावधान है कर तिरिनुहोस् भने राम्रो हुँदैन भन्ने मेसेज पठाइदिने, मेसेज मात्रै पठाउने हो कि अनि त्यसलाई मोनिटरिङ गर्न थाल्ने। निजी क्षेत्रले कर तिर्न थालेपछि निजी क्षेत्रले सामाजिक रिस्पोन्स, सामाजिक जिम्मेवारी पनि छ नि निजी क्षेत्रको, त त्यो फिल गराउने। तपाईँले जो चिजहरू भनिरहनु भएको छ नि डाक्टर साहब, मैले पनि 2-4 वटा अर्थमन्त्रीहरूलाई व्यक्तिगत रूपले पनि चिनेको, यसो उठबस पनि भएको। यिनीहरूलाई विगतका अर्थमन्त्रीहरूलाई अब अहिलेको त आउनु हो कि आउनु भएको छैन, डाक्टर भट्टराई आउने भन्ने सुने नि, यिनीहरूलाई यो चिज थाहा त छ नि। हिजोको अर्थमन्त्रीहरूलाई पनि थाहा थियो, हिजोको प्रधानमन्त्रीलाई पनि तपाईँले जो चिज भनिरहनु भएको छ, यहाँ कुनै नितान्त नौलो चिज त हामीलाई बताइरहनु भएको छैन नि, होइन? त्यो थाहा हुँदाहुँदै पनि उसले किन त्यसो गर्दैन? होइन, मैले नौलो कुरा नबताए पनि नि तपाईँसँग पनि कहिलेकाहीँ कुरा हुँदाखेरि भएको जस्तो लाग्छ कि जस्तो रामदेव बाबाले पनि त कुनै नौलो कुरा त ल्याउनु भएन नि। योगा त जमानादेखि चलिरहेको योगालाई आज योगा धेरैले त आजदेखि योगा सुरु भएको हो कि भन्ने बुझ्न थालेछन् भनेदेखि म पनि किन यसमा बढी जोर दिइरहेको छु भने कि यो कुराहरू थाहा हुँदै पनि जीवनमा कति कुराहरू राम्रो छ भने थाहा छ तर लागू गर्न नसकिने, यो लागू गरियोस्। तपाईको यो प्रोग्रामबाट कमसेकम केही राजनीतिक व्यक्तिहरूलाई मात्रै होइन कि हाम्रा साधारण जनताहरूले आफ्नो पनि जिम्मेवारी बुझ्नु पर्यो नि। साधारण जनताले छानेर पठाएकाहरू हुन् नि, साधारण जनताले उसलाई कन्ट्रोल गरेन, नियन्त्रण गरेन भने कसले गर्ने भनेदेखि त्यो नेताहरूलाई मन्त्रीहरूलाई थाहा हुँदै पनि हाम्रो नेपालमा एउटा पेसेन्सको अभाव छ, धैर्य छैन। त्यो धैर्य केमा हुँदो रहेछ भनेदेखि अब मन्त्री हुने बित्तिकै परिवार छ, साथीहरू छ, यसो भाडा घरमा बसिरहेको छ, बाहिरबाट आएको छ, यसो एउटा घरमा आँखा लागिहाल्छ। अनि के हुन्छ भने त्यो त्यति बेला धेरै गलत र सही मान्छेहरूसँग सम्बन्ध बढ्छ। सही मान्छेहरूमा फरक के छ भने सही र गलत मान्छेमा के छ भने सही मान्छेले एकपल्ट दुईपल्ट भन्छ, सुन्नु भएन भने हिँडिदिहाल्छ। गलत मान्छेहरूको के हुन्छ भने 100 पल्ट उसले तपाईँले सुन्नुहोस् नसुन्नुहोस् सुनाउन बाध्य गराउँछ तपाईँलाई, पछि विश्वास पनि गराइदिन्छ। त्यसले गर्दाखेरि यदि सरकारमा भएका जिम्मेदार पदमा भएका व्यक्तिहरू यदि गलत र सही छुट्याउन सकेनन्, गलत मान्छेहरूको चप्लुसीमा बढी पढ्यो भने यी जुन कुराहरू छ नि सुरुमा चाहिँ सबै थाहा हुन्छ, पछि बिर्सिँदो रहेछ यो कुराहरू। डाक्टर साहबले संसारभरि यात्रा गरिराख्नुहुन्छ, नेपालको राजनीतिक नेतृत्वलाई पनि लामो समयदेखि हेरिराख्नु भएको छ। यी चिजहरू गर्ने यसमा क्षमता छ वा छैन? यिनीहरू क्षमता नभएर यी चिजहरू गर्दैनन् कि नियतै गडबड छ कि अथवा अहिले जो नयाँ नेतृत्व आएको छ यिनीहरूमा केही फरक देख्नुहुन्छ कि? होइन, मलाई के लाग्छ भनेदेखि क्षमता भएका राजनीतिज्ञ व्यक्तित्वहरू हामी कहाँ छन्, धेरै छन्। तर एउटै कुराको अभाव के देखेँ भने नि जुन कामको लागि आएको छ त्यो कामबाट अर्को कामतिर बढी ध्यान जाने। त्यो भनेको के भने राजनीति गर्न आउँदाखेरि म पार्लियामेन्टमा आएको छु भने पार्लियामेन्टबाट कसरी देशलाई राजनैतिक विचारधारा, राजनैतिक एउटा डाइरेक्सन, पोलिटिकल डाइरेक्सन दिने भन्दा पनि सबभन्दा ठुलो कुरा के छ भनेदेखि र सरकारमा जाने यो दौराहाटले गर्दाखेरि
हाम्रो अहिलेसम्मको यो राजनीतिक पार्टीहरूको राजनीतिक दलहरूमा फुटाउने राजनीतिक दलहरूसँग एकअर्कासँग बोल्न नसक्ने आफूलाई दिएको काम नगर्ने त्यो त नेपालको फेरि राजनीतिमा मात्रै छैन। म कहिलेकाहीँ भन्ने गर्छु कि नेपालमा आफ्नो काम बाहेक सबै काम जानेको छ मान्छेले। यहाँ तपाईँले डक्टर भेट्नुभयो भने उसले मेडिसिन चाहिँ राम्रो आउँदैन, उसले जर्नलिजममा लेक्चर दिन थाल्छ कि मलाई, अथवा कुनै तपाईँ इन्जिनियरलाई भेट्नुभयो भने उसले चाहिँ मेडिसिनको कुरा गर्छ। त्यो अहिले किन भएको हो भनेदेखि नि पिपल नो एभ्रिथिङ एक्सेप्ट देयर ओन वर्क। त्यो किन भएको हो भनेदेखि मानिससँग समय धेरै भएर हो। र समय किन धेरै भएको छ भनेदेखि विकासका कुराहरू भइरहेको छैनन्। यदि विकासका कुराहरू हुने हो भने तपाईँले त्यस्ता मान्छेहरू भेटाउने, तपाईँलाई कुरा गर्न भेटाउन मान्छे अप्ठ्यारो पर्छ। कसलाई फुर्सद हुन्छ? यदि आर्थिक विकास भइरहेछ, पैसा आइरहेछ भने त त्यो मात्रै होइन, विकासको उसमा सांस्कृतिक विकास जे भए पनि भइरहेछ। विकासको उसमा कम्पिटिसन बढ्छ, काम बढ्छ होइन। काम बढेपछि तपाईँलाई फुर्सदै भएन भने कहाँ गफ गर्न जानुहुन्छ होइन। विकास भनेको पैसाको मात्रै विकास होइन, भन्नु सांस्कृतिक साहित्य, अब साहित्यिक विकासहरू, साहित्यिक क्षेत्रमा राम्रो राम्रो योजनाहरू आएर मानिसहरू किताब लेख्न थाल्छन्, लेख्ने राम्रो किताबहरू आयो भने पढ्न थाल्छन् मान्छेहरू, कहाँ फुर्सद हुन्छ। त्यसकारण विकास भनेको चौतर्फी विकासको उसमा हो। तर आर्थिक विकासलाई हामीले किन बढी जोड दिएको हो भनेदेखि म अहिले व्यावसायिक क्षेत्रको भएकोले पनि हो। र अर्को कुरा के हो भनेदेखि आर्थिक छिटो देखिन्छ। भोक पेटको लागि त मैले पेट भर्नु पर्यो, लुगा लाउनु पर्यो, घर हुनु पर्यो, कहीँ म बाहिर घुम्न जानु पर्यो भनेदेखि त्यो जम्मै आर्थिक विकासको महत्त्व तपाईँका नजरमा विगत वर्षहरूमा नेपाली नेताहरूमा यसको महत्त्व यिनीहरूले आजभोलि बढ्ता बुझ्दैछन् वा उस्तै चाहिँ स्थिति? पहिला हाम्रो सबै राजनीतिक दलहरूले एउटा के प्रण गर्नु पर्यो भने नि कि हामी सबै मिलेर देशलाई पहिला धनी बनाऊ, समृद्ध बनाऊ। त्यो पछाडि चाहिँ झगडा गर्नु छँदैछ नि के धनी देशको राजनीतिज्ञ हुनु, धनी देशमा मन्त्री हुनु भनेको त त्यो पो राम्रो हो। भोलि हाम्रो स्यालेरी नै यति धेरै हुन्छ कि उनीहरूमा के हुनु पर्यो भने उनीहरूलाई पैसा नै कमाउनु छ भने किन राजनीतिमा जाने, व्यापारमा जाउँ न। यदि त्यस्तै सक्षम व्यक्ति छौ भने व्यापारमा गएर पैसा कमाऊ। र नेपालमा एउटा कुरा मैले के महसुस गरेको छु भने नि नेपालमा धेरैले के सोच्दो रहेछ भने धनी हुनु भनेको पाप हो, गलत हो। जबसम्म यो मेन्टालिटी चेन्ज हुँदैन धनी हुनु भनेको राम्रो हो। अहिले के बुझ्छन् भने धनी हुने बित्तिकै यसले केही खराब काम गरेको छ, यो कसरी यसरी छिटो हुनसक्छ, यो हुनसक्छ आदि। जबसम्म धनी, त्यो त पुराना धनीहरूले संसारमा एउटा के सिद्धान्त फैलाइदियो भने धनी हुनु भनेको नराम्रो हो, प्रसिद्ध हुनु भनेको नराम्रो हो, राम्रो देखिनु भनेको नराम्रो हो भनेर जो अरू मान्छे धनी होला भनेर पुरानो पण्डितहरूले फैलाइदिएको भ्रम मात्रै हो यो। हामीलाई त लामाहरूले के भन्छ भने धनी हुनु भनेको राम्रो हो, नराम्रो हो, त्यसलाई तपाईँ कसरी लिनुहुन्छ, कसरी तपाईँ धनको प्रयोग गर्नुहुन्छ त्यसमा भर पर्छ भनेर। अहिले हाल जुन संविधान सभा भएको छ यसमा राजनैतिक नेतृत्वले उद्योगपति व्यवसायीहरूलाई जो अहिले प्रतिनिधित्व गराएको छ यसमा तपाईँको टिप्पणी के छ? यसले गर्दाखेरि के हुन्छ? त्यसबाट मैले धेरै ठुलो त्यसको प्रतिफल आउला भन्ने चाहिँ म त्यति चाहिँ भनौँ न आशा राखेको छैन। तर पनि यो गर्नु राम्रो हो, नगर्नु भन्दा यो गर्नु चाहिँ राम्रो हो होइन। उहाँहरूलाई ल्यायो भनेदेखि कमसेकम आफूले बुझेका कुराहरू, दुई चारवटा कुराहरू भनिदिन्छन् होइन। उहाँहरूले पनि आफ्ना यो निजी क्षेत्रका प्रतिनिधित्व गर्दै निजी क्षेत्रका केही त्यस्ता कुराहरूलाई जस्तो प्राइभेट प्रोपर्टीका सुरक्षाहरूको कुराहरू भयो होइन, आदि कुराहरूलाई उनीहरूले यी मानिसहरूले आर्थिक विकासको एजेन्डालाई अलिकति पुश गर्लान् कि यो पनि एउटा कस्मेटिक मात्रै हो भने? आर्थिक एजेन्डालाई संविधान सभामा पुश गर्दैनन्। अहिलेको संविधान सभामा हामी यदि विश्वास लिन्छौँ र त्यो आशा राख्छौँ भनेदेखि गलत हो। हुन त धेरैले यसको मलाई फेरि भोलि नराम्रो पनि भन्ला। कसरी व्याख्या गर्नुहोस् त? किनभनेदेखि संविधान सभामा गएका व्यक्तिहरू अहिले संविधान लेखन कसरी गर्ने भन्ने बारेमा हो। उनीहरूले अहिले यो आर्थिक विकास कसरी गर्ने, आर्थिक एजेन्डाहरू कसरी लग्ने भन्ने बारेमा मैले अहिलेसम्म सोच बनाएको देखेको छैन। यो आर्थिक मुद्दालाई अगाडि बढाउने सरकारको जिम्मेवारी छ र सरकारको हातमा छ। अहिले सरकारले गरेन भने संविधान सभाले देला अनि गरौँला भन्ने हुँदैन। यो साह्रै महत्त्वपूर्ण कुरा गर्नुभयो तपाईँले। यहाँ मानिसहरूलाई, कतिपय मानिसलाई भ्रम के छ भने कि जो संविधान हामी लेख्छौँ त्यो लेखेरै आर्थिक विकास हुन्छ, त्यो लेखेरै प्रेस अगाडि बढ्छ, त्यो लेखेरै मुलुक अगाडि बढ्छ भन्ने होइन। त्यो त एउटा खाका हो नि। त्यो जसले कुनै कामको लागि सरकारी अफिसमा निवेदन दिन्छ अनि दसैँ पछाडि आउनुहोस् भनेको जस्तै हो कि दसैँ आउँछन् अनि मेरो काम भइहाल्छ भनेर आशा लिएर बसेको मात्रै हो। संविधान आएर तपाईँलाई भोलि एकदम देश छिटो, सबै देशमा संविधान छ नि, छैन र संविधान? अब अहिले के देखाउनु परेको छ भनेदेखि
कमसे कम आजसम्म राजनीतिक दलहरूलाई एउटा सजिलो के थियो भने सामन्तवादी राजतन्त्रले विकास गर्न दिएनन्। अहिले त खुला गरिदिएको छ। अहिले त खुला उसमा जनताले त अब के हेर्ने भयो भने छोटो समयमा कुनै पनि देशलाई डेभलप गर्नको लागि नि मैले धेरै इन्टरभ्यूमा पनि भनिसकेको छु, यदि इमान्दारी साथ हुने हो भने, इमान्दारी साथ यदि काम गर्ने हो भने म्याक्सिमम एउटा लेभलमा पुर्याउनको लागि 10 वर्ष हो। देशलाई देखिने जनताहरूको मनमा अब हामी चाहिँ हुन्छ नि, तपाईँले त्यो अलिकता एसी खोल्ने बित्तिकै अब चाहिँ शीतल आउँछ भन्ने जस्तो नि, त्यो देखाउनको लागि 2 वर्ष हो। यो 2 वर्षमा हामीले जनतालाई चाहिँ एसी अन गरेर, चिसो त एकछिन पछाडि होला, तर अन गरिदिएनौँ भने देश चाहिँ ठुलो अप्ठ्यारोमा पर्न सक्छ। यहाँ चाहिँ कस्तो पनि संविधान आएपछि मात्रै आर्थिक विकास हुन्छ भन्ने जो त्यो गलत कुरा हो, त्यो गलत कुरा हो। बीचमा त सरकारले त आफ्नो काम गर्नै पर्यो नि। तपाईँले महत्त्वपूर्ण कुरा उठाइरहनु भएको छ। यहाँ कन्फ्युजन के छ भने गभर्मेन्टको ड्युटिजहरू र कन्स्टिट्युन्ट एसेम्ब्लीको ड्युटिजहरू त फरक छ नि। अब संविधान सभा आइसकेपछि मात्रै एसी खोलाउला त्यसपछि मात्र भनेर त भएन नि। एसी त खोल्न सक्ने चिज त अहिले खोलिदिनु पर्यो। अहिलेको सरकारलाई भन्ने हो भनेदेखि यदि सानो सुझावको रूपमा भन्नुभयो भने प्लिज गो अहेड, होइन, के हुनुपर्छ भने सबभन्दा पहिला छातीमा हात राखेर मन्त्रीजीहरूले, प्रधानमन्त्रीले सबभन्दा पहिला, अनि मन्त्रीजीहरूले के भन्नु भने म इमान्दार हुन्छु। जसरी बिहानै बिहानै हामी धेरैले कोही योगा गर्छन्, कोही पूजा गर्छन्, कोही मन्दिर जान्छन् भने जस्तै सबै, खास गरेर यो करप्सनको कुराको लागि म भन्दैछु। करप्सनको कुरामा सदनको, पार्लियामेन्टको हात छँदैछ, तर सबभन्दा ठुलो हात सरकारको हुन्छ। सरकारले मात्रै कन्ट्रोल गर्ने हो। सदनले नियम कानुन बनाउँछन् तर एउटा कुरा म तपाईँलाई भ्रष्टाचारलाई लिएर सोधौँ, सायद यो तर्क मेरो विकृत होला। नेपालमा भ्रष्टाचार 1 नम्बरको समस्या हो कि हाम्रो अयोग्यता, हाम्रो असक्षमता र विषयवस्तुमा ध्यान नदिने हाम्रो समस्या हो? यो दुईटैको यस्तो नङ र मासुको सम्बन्ध छ। जस्तो भन्छ नि ओयल निगम चाहिँ भ्रष्टाचारले गर्दा यस्तो भएको भन्छ, होइन, भाउ बढेको भन्ने। भ्रष्टाचार एउटा पर्सेन्टेज होला, तर प्राइस इज राइजिङ अल ओभर द वर्ल्ड नि, होइन। इट इज क्वाइट फेसनेबल टु से, यो भन्नलाई चाहिँ क्वाइट फेसनेबल छ कि सबै चिज भ्रष्टाचारले पनि बिग्रेको हो कि भ्रष्टाचारले मात्र बिग्रेको हो? विजयजी, यो भ्रष्टाचार अयोग्यताको अर्को नाम हो। यो अलग अलग कुरा होइन। योग्य मानिसले भ्रष्टाचार गर्दैन। आफ्नो अयोग्यता लुकाउनको लागि भ्रष्टाचार गर्छ, त्यो अर्को नाम हो, रूप फरक हो। जस्तो देवीहरूको धेरै रूप हुन्छ नि, यही रूप हो, अलग होइन। यो प्यारलल कुरा अथवा त्यो यो यसले गर्दाखेरि यो भएको होइन, यो एउटै हो, खालि नाउँ दुईटा हो। साँच्चीकै योग्य मानिस छ भने भ्रष्टाचार गर्दैन। योग्य भनेको कुरा के हो भने तपाईँलाई दिएको जिम्मेवारीलाई सही रूपमा भनेको के हो भनेदेखि आफ्नो विशेष विषयवस्तुमा मात्रै नभइकन त्यसको भोलि समाजमा के असर पर्छ त्यो पनि हेर्नुहुन्छ नि। जब तपाईँले समाजमा के असर पर्छ भन्ने हेर्ने बित्तिकै तपाईँ त्यो गर्न डराउनुहुन्छ। योग्य व्यक्तिले त्यो हेर्छ, एउटा मात्रै यो टमटमको घोडा जस्तो हुँदैन, आफूलाई मात्रै हेर्दैन। अनि त्यसले गर्दाखेरि मैले अघि भन्ने गरेको थिएँ कि प्रधानमन्त्री र मन्त्रीजीहरू बिहान कमसेकम 10 मिनट योगा जस्तो म इमान्दार हुन्छु, भगवानको पूजा नगर्ने म इमान्दार हुन्छु भनेर जप्नुपर्छ। प्रचण्डजीले त अब ईश्वरको नामको सट्टा जनताको नाममा शपथ पनि खानु भइसक्यो। त्यसले भित्र सबभन्दा ठुलो शपथ भित्रको हो, जनताको नाउँमा भगवानको नाउँमा भन्दा पनि जबसम्म भित्र म आफू इमान्दार हुँदिनँ नि, म आफ्नो शपथ लिँदिनँ, तबसम्म त्यो अर्को शपथको मतलब हुँदैन। र म गल्ती गरेको कुरा मलाई थाहा हुन्छ नि, अरूले भने पनि नभने पनि मलाई त थाहा हुन्छ नि मैले के गल्ती गरेको छु। यदि तपाईसँग आत्मनिरीक्षण गर्ने खुला मस्तिष्क छ र सरकारले के गर्नु पर्यो भनेदेखि कर्मचारीहरूलाई स्पष्ट मेसेज के दिनु पर्यो भने कि अब जे भयो भयो, अब भ्रष्टाचारी कम गर, 2-4 वर्ष पेसेन्स ल्याऊ, तलब बढ्छ, तलबको पनि स्केल दिनु पर्यो। अहिले चाहिँ 5,000 छ भने अर्को वर्ष कति हुन्छ, 10,000 हुन्छ कि 15,000 हुन्छ, 2 वर्षपछि 5,000 को तलबको उ देऊ न। अनि पो मानिसहरूलाई जुन काममा म काम गरिरहेको छु र मेरो तलबै यति राम्रो हुन्छ भने म कामको ठाउँबाट डराउँछु नि। अनि निजी क्षेत्रलाई पनि बोलाएर के भन्नु पर्यो भने कि अहिलेसम्म जे भयो भयो हैन, अबदेखि कर सही रूपमा तिर्ने, ब्याङ्कको लोनहरू गलत रूपमा युज नगर्ने,
र सही रूपमा नतिर्ने कर नतिर्नेहरूको नहेरिकन उसले हिजो के गर्यो, कति राम्रो काम गर्यो अथवा नराम्रो काम गर्यो, उसले सही पनिसमेन्ट हुनुपर्छ, तर राजनैतिक पनिसमेन्ट होइन। तपाईँ कुनै पार्टीसँग नजिक हुनुहुन्छ भने चाहिँ त्यसको आधारमा चार्ज लगाउने आदि होइन, तर कर, किनभने देश चल्ने करबाट हो। त्यसको लागि वातावरण बनाइदिने गभर्मेन्टले के जिम्मा दिनु पर्यो भने निजी क्षेत्रलाई तपाईँहरू कर तिर्नुहोस्, तपाईँहरूले परेको अप्ठ्यारोहरूको जिम्मेवारी पुरा सरकारले लिन्छ। मेरो यो जुन बोलाइ छ, कराइ छ नि, त्यो होइन कसैलाई लान्छना लगाउने किसिमबाट होइन कि के हुन्छ भनेदेखि मानिस आफ्नै जीवनमा विकास हेर्न चाहन्छन्। हामी किन यसरी आत्तिरहेका छौँ? किनभने आफ्नै जीवनमा म धनी देशको नागरिक भएर घुम्न चाहन्छु। त्यसको लागि त होला मानव इतिहासको लागि 1 वर्ष 2 वर्ष भनेको केही पनि होइन, तर एकजना व्यक्तिको लागि त प्रत्येक वर्ष धेरै हो। तपाईँ धनी देशको धनी मानिसको रूपमा घुम्न चाहनुहुन्छ होइन? अनि म धनी देशको व्यक्तिको रूपमा घुम्न चाहन्छु। मेरो त्यो नेपाली पासपोर्ट देखाए पछाडि होइन एकछिन पर्खिनुहोस् भनेर नभनिदियोस्, प्लिज कम भनेर भनिदियोस्, हो त्यो सपना देखिरहेको छु। र त्यो सपना धेरै टाढा छैन, त्यो गर्न सकिन्छ। हाम्रा देशमा सम्भावना नभएका होइनन्। हामी जुन भन्छौँ कि हाम्रा देशमा के छ र, हाम्रा देशमा यति धेरै सम्भावनाहरू छ, राम्रो गर्न सकिन्छ। तपाईँ सिन्सियरली यो भन्ठान्नुहुन्छ कि नेपालमा जनताले महसुस गर्न सक्ने गरिकन परिवर्तनहरू चाहिँ ल्याउन सकिन्छ 2 वर्षभित्रमा भनेर? यसमा कुनै शङ्का छैन। यु आर स्योर? स्योर। र त्यसको लागि वास्तवमा भन्ने हो भनेदेखि कहिलेकाहीँ तपाईँ सोच्नुहुन्न यत्रो तपाईँले संसारभरि बिजनेस गर्नुहुन्छ, 3 जना मन्त्री मात्रै ऊ भइदियो हुन्छ, इमान्दार भइदियो हुन्छ? 3 जनाले अलि पुग्दैन। 3 जना म ग्यारेन्टी दिन्छु, 3 जना इमान्दार भयो भने अरू सब इमान्दार हुन बाध्य हुन्छ। को? प्रधानमन्त्री, अर्थमन्त्री र गृहमन्त्री। यो 3टा मात्रै इमान्दार भइदियोस् होइन, तपाईँले अरू करप्सनको होइन हामीलाई आफ्टर विकासको गतिमा भन्नु भने करप्सन र अयोग्यताको जुन कुरा भने एउटै हो, त्यो नै गतिलाई रोक्ने कुरा हो। र जब करप्सन कन्ट्रोल गर्नु हो भने करप्सनका त विभिन्न फेरि भ्रष्टाचार भन्नाले आर्थिक भ्रष्टाचार मात्रै होइन नि, मानसिक भ्रष्टाचार छ। जब म आफ्नो मान्छे राख्छु, राम्रो मान्छे राख्दिनँ भने त्यो पनि भ्रष्टाचार हो मेरो विचारमा। भ्रष्टाचारको यहाँबाट सीमित परिभाषा छ। भ्रष्ट आचरण गर्नु भनेको आर्थिक हिनामिना गर्नु मात्रै होइन। त्यो मात्रै होइन, के छ भनेदेखि तपाईँले त्यो भ्रष्टाचारीको जुन गलत मान्छेलाई पनि ल्याउनु भ्रष्टाचार हो, मेरा नजरमा भ्रष्टाचार हो। किनभने भ्रष्टाचार भनेको भ्रष्ट आचरण हो, आर्थिक हिनामिना मात्रै होइन। हो, र उसले आफ्नो होइन त्यो भ्रष्टाचार भनेको आर्थिक अथवा त्यो मानिसलाई काममा लिएको होइन। भ्रष्टाचारी भनेको अयोग्यता हो। मैले भने नि अयोग्य व्यक्तिले मात्रै अयोग्य व्यक्तिलाई लिन्छ, सही आचरण नगर्ने हो। नेपालको नयाँ सरकारलाई तपाईँको 1 लाइन 2 लाइनमा केही सल्लाह छ? हुन्छ तपाईँले सुरुमै भनिसक्नु भएको छ। उहाँले एउटा एक्सन प्लान बनाएर जनताहरूको अगाडि ल्याउनु पर्यो होइन। इमान्दारिताको कसम जनतामा होइन आफ्नो मनबाट लिनु पर्यो, भित्र मनबाट। म राजनैतिक पार्टीको यो यसले कोलेसन गभर्मेन्ट बन्दैछ होइन, अब त जनतालाई तान्नुहुन्छ भनेदेखि म राजनैतिक पार्टीको नेतृत्व गरेर प्रतिनिधित्व गरेर आइरहेको होइन, म नेपाली जनताको सबै जनताहरूको प्रतिनिधित्व गरेर आएको मन्त्री हो भनेर बुझ्नु पर्यो। र 1-2टा कमिटीहरू, फास्ट ट्र्याक कमिटी जस्तो छिटो डिसिजन लिने त्यस्ता फास्ट ट्र्याक कमिटीहरू होइन, विदेशी सहायता र ऋणको लागि कमिटी, त्यस्ता किसिमका केही कुराहरू छिटो ल्याएर नेपाली जनताहरूलाई भाषणको रूपमा होइन एक्सनको रूपमा देखाएर राजनीतिक अस्थिरता, स्थायी शान्ति, स्थायी सरकार, सुरक्षा आदिको कुरामा उहाँहरूले गर्नुहुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। डाक्टर साहब, हामी तपाईँको आत्मविश्वासको खुला दिलले म प्रशंसक छु। तपाईँको करियरलाई मैले पुल्चोक क्याम्पसमा विद्यार्थी हुँदाखेरि हामी देखिराखेको छु। साथै मलाई नेपालको वातावरणको जटिलताको ज्ञान अलि तपाईँभन्दा अलिकति स्वाभाविकै बढी छ, तर ऐनाको धेरै नजिक गएर हेरे पनि आफ्नो तस्बिर देखिँदैन भन्छ, सायद त्यो कम पनि हुनसक्छ। म तपाईँबाट अब जाने बेलामा जान्न के चाहन्छु भने कि तपाईँले जो चिजहरू भन्नुभयो हामीलाई र त्यो चिजहरू गर्नको निम्ति यो वर्तमान नेतृत्व, वर्तमान सरकार
क्षमता राख्छ कि राख्दैन? सबभन्दा ठुलो अहिलेको सरकारमा भित्रबाट दृढ इच्छा के हुनु पर्यो भनेदेखि म यो देशलाई अगाडि बढाउँछु, यो देशलाई विकसित देश बनाउँछु भन्ने मात्रै भयो भने यो देश अगाडि बढ्छ। तर एउटा कुरा म के भनिदिन चाहन्छु भनेदेखि यदि यो सरकारले गरेन भने जनताले छिटै, राजनीतिक दलहरूले हटाउनु पर्दैन, जनताले छिटै हटाउँछ र जनताले यस्तो सरकारले ल्याउनेछ जुन सरकारले जनताहरूले देखिरहेको सपना, उनीहरूको एउटै सपना छ, विकसित देशको जनता भएर बस्न पाऊँ, त्यस्ता सरकारलाई अगाडि ल्याउनेछ। अब जनताहरूले चाहिँ सबैले सावधान गरिसकेको छ। डाक्टर साहब, व्यक्तिगत रूपमा चाहिँ तपाईँको के सपना छ? तपाईँले त्यत्रो अचिभ गरिसक्नुभयो। मेरो व्यक्तिगत रूपमा सबभन्दा ठुलो सपना नै के हो भनेदेखि म आफ्नै जीवनमा त्यो हरियो पासपोर्ट, नेपालको पासपोर्ट लिएर धनी देशको पासपोर्ट हो भनेर घुम्न चाहेको छु। मेरो सबभन्दा ठुलो सपना त्यो हो। तपाईँका इच्छाहरू पुगुन्, तपाईँका सबै इच्छा जस्तै यो पनि पुगोस्। कार्यक्रममा भाग लिनु भएकोमा धेरै धेरै धन्यवाद। वन्डरफुल टकिङ टु यू, डाक्टर मोहन। धन्यवाद, तपाईँलाई पनि धन्यवाद। होइन, वास्तवमा धेरै खुसी लाग्यो होइन।